हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग 42 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि जगत जननी दुर्गा माता की जय होस्। यहाँ कथा हामीले श्रवण गर्दैछौँ। जो सुदर्शन छन्, सुदर्शन आफ्ना माताका साथमा भरद्वाज मुनिका आश्रममा बसिरहेका छन्। अब उता काशीराजकी छोरी शशिकलाले सुदर्शनका बारेमा थाहा पाइन्। ओहो, यति राम्रा छन् अरे भन्ने कुरा थाहा पाइसकेपछि अब उनले जतिखेर सुदर्शनको स्मरण गर्न थालिन्। एक दिन अब काशीराजमै बस्ने ब्राह्मण देवता भारद्वाज मुनिको आश्रममा पुगेर फर्किँदै हुनुहुन्थ्यो। ती ब्राह्मणसँग भेट भयो। भेट भइसकेपछि शशिकलाले सोधिन्, तत्राश्रमे महाभाग वर्णनीयं किमस्ति वै लोकातिगं विशेषेण प्रोक्षणीयतमं किला। यहाँ भन्नुभयो। प्यारा भक्त भागवतहरू, शशिकलाले सोधिसकेपछि ब्राह्मणले के भन्नुहुन्छ त्यो म बताउनेछु। शशिकलाले के भनिन् त भन्दा, हे भाग्यशाली ब्राह्मण देवता, भारद्वाज ऋषिको आश्रममा अत्यन्त प्रशंसनीय, संसारमा सर्वोत्तम मानिएको विशेष रूपमा हेर्नै पर्ने कुरा अथवा वस्तु के छ त? के देख्नुभयो हजुरले? त्यो बताइ बक्सियोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर ब्राह्मण देवता भन्नुहुन्छ, ध्रुव सन्धि सुतः श्रीमा नास्ते सुदर्शनो नृपः यथार्थ नाम शुश्रोणी वर्तते पुरुषोत्तम। ब्राह्मण देवताले भन्नुभयो, हे सुन्दरी, महाराजा ध्रुव सन्धिका छोरा श्रीमान सुदर्शन त्यहाँ बस्दछन्। पुरुषहरूमा उत्तम ती जो सुदर्शन छन्, सुदर्शन नाम अनुसारका गुणले सम्पन्न रहेका छन्। हे देवी, हे सुन्दरी, जसले राजकुमार सुदर्शनको सुन्दर दर्शन पाएन त्यस मानिसका आँखा त व्यर्थ हुन् भन्ने कुरा मैले ठानेको छु। सृष्टि गर्न चाहने ब्रह्माजीले ती सुदर्शनको शरीर, आत्मा र मनमा सम्पूर्ण सौन्दर्यको सार भरिदिएका छन्। अनि गुणहरूका खजाना सुदर्शन नै भारद्वाज आश्रमका दर्शनीय व्यक्ति हुन् भन्ने कुरा बुझ्नु पर्दछ। हे राजकुमारी, ती राजकुमार तिम्रा लागि ज्यादै उपयुक्त छन् र तिम्रा पति हुन योग्य पनि रहेका छन्। मणि र काञ्चनको संयोग जति मनोहर हुन्छ नि, त्यस्तै तिम्रो र उनको संयोग पनि दैवले पहिलेदेखि नै मिलाए जस्तो छ। यसरी अब ब्राह्मण देवताले भन्नुभयो, प्यारा भक्त भागवतहरू, तब योग्य कुमारोऽसौ भर्ता भवितुमर्हसि योगोऽयं विहितोऽप्यासीन् मणि काञ्चनयोरिवा। प्यारा भक्त भागवतहरू, अयोध्याबाट आएका जो ब्राह्मणका कुरा सुनेर सुन्दरी शशिकला प्रेम विभोर भइन्। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, अयोध्या हुँदै हुँदै अब भारद्वाज मुनिको आश्रम हुँदै आउनु भएको थियो। ब्राह्मणले यसरी भनेपछि शशिकला त प्रेम विभोर भइन्। ओहो, ब्राह्मणले पनि माथिका कुरा बताएपछि शान्त मुद्रामा
त्यहाँबाट प्रस्थान गर्नुभयो। उत्तम ब्राह्मणको प्रस्थान भइसकेपछि ती सुन्दरीमा राजकुमार प्रति एकदम पूर्व राग पैदा भयो र ब्राह्मणका कुरा सुनेपछि त झन अत्यन्त प्रीति बढेका कारण कति बेला ती राजकुमारलाई भेटौँ भन्ने विचारले शशिकला अधीर भइन्। अब ओहो कतिखेर भेट्न पाइन्छ होला भन्ने लाग्न थाल्यो। त्यसपछि शशिकलाले आफ्नो इच्छा अनुसार काम गर्ने एउटी सङ्गिनीलाई भनिन्। वनवासी माया प्रीति केही नजानेका र उत्तम कुलमा पैदा भएका राजकुमारको विषयमा कुरा सुनेर मेरो मनमा कामदेवको विकार पैदा भएको छ। यसबेला कामदेवले मलाई धेरै सताएका छन्। अब म के गरौँ, कहाँ जाउँ, कसो गरौँ? यस शशिकलालाई यस्तो भयो। जुन दिन मैले स्वप्नमा अर्को कामदेव जस्तै सुन्दर राजकुमारलाई नजर गरेकी थिएँ त्यो दिनदेखि मेरो मन विरहले व्याकुल भएको छ, अत्यन्त सन्तप्त भएको छ। हे सुन्दरी, मेरो शरीरमा दलिएको चन्दनले विष झैँ पोलिरहेको छ, मालाले सर्पले झैँ टोकिरहेको छ। मेरा निमित्त चन्द्रमाका किरणहरू आगो झैँ पोल्ने बनेका छन्। ल हेर्नुहोस्, मैले यस बेला महलमा, वनमा, सरोवरमा, पर्वतमा कहीँ गए पनि शान्ति पाएकी छैन। मेरो चित्त अशान्त भएको छ। अनेक थरीका सुखका साधन प्रयोग गर्दा पनि न त मैले दिनमा सुख पाएकी छु न त रातमा नै। राम्ररी मेरो रात दिन कुनै पनि बितेको छैन। यति बेला म कस्तै कुनै समयमा पनि सुखी भइरहेकी छैन। राम्रो बिस्तारा, पान, गान, बजना यी सबै कुराले मेरो मनलाई खुसी तुल्याउन सकेका छैनन् र कुनै राम्रो वस्तुले पनि मेरा आँखालाई तृप्त बनाउन सकेका छैनन्। मेरो मनले भन्छ म त्यही वनमा जाउँ जहाँ ती निष्ठुर राजकुमार बसिरहेका छन्। तर म के गरौँ? कुलको लाज भएका कारण डराएकी छु। फेरि म छाडा पनि त छैन, आफ्ना पिताको अधीनमा छु। के गरौँ? मेरा पिताले स्वयंवर समारोह पनि आयोजना गर्नुभएको छैन। स्वयंवर समारोह भएको भए त मैले आफूलाई अविलम्ब सुदर्शनलाई सुम्पिदिने थिएँ। हुन त संसारमा समृद्धि भएका 100 करोडौं राजाहरू छन्, तर ती मलाई राम्रा लाग्दैनन्। राज्यहीन भएर वनमा बसेको भए तापनि मैले संसारमा सुदर्शनलाई सबैभन्दा राम्रो पुरुष मानेकी छु। व्यासजीले अगाडि गएर यहाँनिर राजालाई भन्दै हुनुहुन्छ जन्मेजयलाई, एकाकी निर्धनश्चैव बलहीन सुदर्शनः वनवासी फलाहार तस्यास्ति ते सुसंस्थितः। एक्लो निर्धन शक्तिहीन वनवासी र कन्दमूल खाने भए तापनि ती सुदर्शन शशिकलाको मुटुमा पूर्ण रूपले विराजमान भए। अब अनि भगवतीको वाग्बीज मन्त्रको जपका कारण सुदर्शनलाई सिद्धि प्राप्त भएको थियो। ती पूर्ण रूपले ध्यान मग्न भएर उत्तम मन्त्रको निरन्तर जप गरिरहन्थे। एक पटक सपनामा सुदर्शनले अव्यक्त र पूर्ण ब्रह्म स्वरूपमा रहेकी संसारकी आमा विष्णुकी माया र सबै किसिमका सम्पत्ति प्रदान गर्ने भगवती अम्बिकाको दर्शन गरे। त्यसबेला श्रृंग बेरपुरका अधिपति भिल्ल राजाले सुदर्शनको नजिकै आएर सबै प्रकारका सामग्रीले सजिएको उत्तम रथ प्रदान गरे। त्यस रथमा 4 घोडा जोतिएका थिए। त्यो रथ सुन्दर ध्वजा पताकाले सुहाएको थियो। निषाद राजले राजकुमार सुदर्शनलाई भोलि यिनले विजय गर्नेछन् भन्ने ठानी भेटीका रूपमा रथ टक्र्याएका थिए। प्यारा भक्त भागवतहरू, सुदर्शनले पनि प्रेमपूर्वक स्वीकार गरेर आफूलाई रथ टक्र्याउन आउने भिल्ल राजालाई वनका फल कन्दमूल टक्र्याएर सत्कार गर्दा भए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब के हुन्छ त? आतिथ्य स्वीकार गरेर भिल्लराज गएपछि त्यहाँका मुनिहरूले अत्यन्त खुसी भएर सुदर्शनसँग कुरा गरे। हे राजकुमार, तपाईँ धीर हुनुहुन्छ। भगवतीको कृपाले छिट्टै तपाईँले आफ्नो राज्य प्राप्त गर्नुहुनेछ, यसमा कुनै पनि सन्देह छैन। तपाईँ उत्तम व्रतको अनुष्ठान गर्ने साधक हुनुहुन्छ। तपाईँ माथि विश्व मोहिनी र वरदायिनी भगवती अम्बिका खुसी हुनुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? अब तपाईँले उत्तम सहयोगी पाउनु भएको छ। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। त्यसपछि व्रतधारी मुनिहरूले मनोरमा रानीसँग भने, पवित्र मुस्कान भएकी हे महारानी, तपाईँका पुत्र सुदर्शनले छिटै भूमण्डलको राज्य पाउनुहुनेछ। त्यसबेला
कोमलाङ्गी महारानी मनोरमाले मुनिहरूसँग भनिन्, हजुरहरूको वचन पूर्ण सफल होस्। हे ब्राह्मण देव, यो सुदर्शन राजकुमार हजुरहरूको सेवक हो। सच्चा उपासना गर्नाले सबै कुरा प्राप्त हुन सक्छ, यसमा कुनै आश्चर्य छैन। तर राजकुमार सुदर्शनसँग सेना छैन, मन्त्री छैनन्, कोष छैन र कुनै सहयोगी पनि छैन। यस्तो अवस्थामा कुन उपायले मेरो पुत्र राजकुमार पाउन अथवा राजकुमारले राज्य पाउन योग्य बन्न सक्छ त? तर हजुरहरू मन्त्रका ज्ञाता हुनुहुन्छ, हजुरहरूको आशीर्वादले मेरो छोरो सुदर्शन निश्चय नै राजा हुनेछ, यसमा सन्देह छैन। तर म चाहिँ पूर्ण विश्वस्त छु। मेरो छोरोसँग रथ पनि छैन, कुनै हात्ती घोडा केही पनि छैनन्, रै पनि हजुरहरूको आशीर्वाद खेर त नजाला पक्कै पनि। म यो कुरामा चाहिँ विश्वस्त छु। मनोरमाले यसरी भनिन्, प्यारा भक्त भागवतहरू, रथमा सवार भएर बुद्धिमान सुदर्शन जुन जुन ठाउँमा जान्थे त्यहाँ आफ्नो तेजबाट एक्लै भए तापनि अक्षौणी सेनाले ढाकिए झैँ प्रतीत हुन्थे। हे राजन, यो बीज मन्त्रको जपकै प्रभाव थियो, यसमा अरू कारण कुनै पनि छैन। किनकि ती राजकुमार सुदर्शन जहिले पनि प्रसन्नतापूर्वक बीज मन्त्रको जप गरिरहेका हुन्थे। जुन मानिसले कुनै आफ्ना उत्तम गुरुबाट कामराज नामक अद्भुत बीज मन्त्र ग्रहण गरेर शान्त भई पवित्रतापूर्वक जप गर्दछ, त्यसका सबै कामना परिपूर्ण हुन्छन्। हे जनमेजय, पृथ्वी तलमा र स्वर्गमा पनि कुनै यस्तो अत्यन्त दुर्लभ पदार्थ छैन जुन पदार्थ सबैको मङ्गल गर्ने, कल्याण गर्ने भगवती भुवनेश्वरी प्रसन्न हुनुभएपछि प्राप्त हुन नसकोस्। ती मानिसहरू ठुला मूर्ख, भाग्य नभएका र रोगी हुन्छन्, जसको मनमा जगदम्बा भगवतीको अर्चना र उपासनामा विश्वास हुँदैन। ते मन्दास्ते ति दुर्भाग्या रोगैस्ते समभिद्रुताः येषां चित्तेन विश्वासो भवेदम्बारचनादिषु। हे कुरुनन्दन, जुन भगवती युगको आदिमा सबै देवताकी आमा भनिएकी थिइन्, त्यसै कारण उनलाई आदिमाता पनि भनिन्छ। ती आदिमाता नै बुद्धिका रूपमा, कीर्तिका रूपमा, धृतिका रूपमा, लक्ष्मीका रूपमा, शक्तिका रूपमा, श्रद्धाका रूपमा, मतिका रूपमा र स्मृतिका रूपमा सम्पूर्ण प्राणीहरूमा प्रत्यक्ष देखिन्छन्। जुन मानिसहरू मायाले मोहित भएका हुन्छन् तिनले भगवतीको परिचय पाउन सक्दैनन्। कुतर्क गर्ने मानिसहरूले भुवनेश्वरी भगवतीको भजन गर्न सक्दैनन् भनेर बताइएको छ। ब्रह्मा विष्णु शिव इन्द्र वरुण यम वायु अग्नि कुबेर त्वष्टा पुखा अश्विनी कुमार भग आदित्य वसु रुद्र विश्वदेव एवं यस्तै प्रकारले मरुदगण यी सबैले सृष्टि पालन र संहार गर्नुहुने भगवती भुवनेश्वरीको ध्यान गर्दछन्। संसारमा त्यस्तो कुन विद्वान होला जसले परमात्माकी शक्ति भुवनेश्वरीको आराधना नगरोस्। राजकुमार सुदर्शनले सबै कामनालाई परिपूर्ण तुल्याउनु हुने कुनै कल्याणकारिणी भगवती भुवनेश्वरीलाई राम्ररी चिनिसकेका थिए। जो भगवती हुनुहुन्थ्यो भुवनेश्वरी सुदर्शनले चिनिसकेका थिए। भगवती भुवनेश्वरी विद्या रूपा हुनुहुन्छ, अविद्या रूपा पनि हुनुहुन्छ, परब्रह्म रूपा पनि हुनुहुन्छ र पापीका निमित्तमा अप्राप्य एवं दुष्प्राप्य हुनुहुन्छ। पराशक्ति भगवती योगद्वारा मात्र अनुभवमा आउनुहुन्छ र मोक्षको चाहना गर्ने मानिसहरूकी अत्यन्त प्रिय हुनुहुन्छ। भगवतीको कृपा बिना परमात्माको स्वरूप कसले जान्न सक्छ? भगवती भुवनेश्वरीले 3 प्रकारको सृष्टि गरेर सर्वात्मा भगवानलाई देखाउनुहुन्छ भनिएको छ। वहाँ सर्वशक्तिमती भगवती भुवनेश्वरीको मनले राम्ररी चिन्तन गर्दै राजकुमार सुदर्शन राज्य प्राप्ति हुँदा अनुभव गरिने जुन सुख हुन्छ त्यो भन्दा पनि धेरै ठुलो सुखको अनुभव गर्दै वनमा बसिरहेका थिए। वनवासी राजकुमार सुदर्शनको विषयमा जानकारी पाएकी ती शशिकला राजकुमारी पनि कामदेवद्वारा निरन्तर पीडित भई रात-दिन सुदर्शनको याद गर्दै अनेक थरीका उपचारद्वारा आफ्नो शरीर स्वस्थ राख्दै दुःखपूर्वक बाँचिरहेकी थिइन्। यसै बीचमा तिनका पिता सुबाहुले कन्या शशिकलालाई वरको अभिलाषा गर्ने उमेरमा पुगेका जानेर अत्यन्त सावधानी साथ स्वयंवर यज्ञको आयोजना गरे। विद्वानहरूले स्वयंवर 3 प्रकारले हुने कुरा बताएका छन्। त्यो स्वयंवर कर्म क्षत्रिय राजाहरूको विवाहका निमित्तमा मात्र उचित हुने कुरा बताइएको छ, अरूका निमित्तमा होइन। स्वयंवर मध्ये पहिलो इच्छा स्वयंवर हो जसमा कन्याले आफ्नो इच्छा अनुसार पति वरण गर्दछिन्। दोस्रो
पण स्वयंवर हो जसमा कुनै एक शर्त राखिएको हुन्छ। शर्त पुरा भएमा विवाह हुन्छ, नभए हुँदैन। जस्तै अब भगवान श्रीरामले जानकीसँग स्वयंवर समारोहमा भाग लिन शिवको धनुष भाँच्नु परेको थियो। तेस्रो किसिमको स्वयंवरलाई शौर्य शुल्क स्वयंवर भनिन्छ, जुन स्वयंवर शूरवीरहरूका निमित्तमा मात्र उपयोगी मानिएको छ। उत्तम राजा सुबाहुले आफ्नै छोरीको विवाहका लागि इच्छा स्वयंवरको आयोजना गरेका थिए। सिपालु शिल्पीहरूद्वारा अनेक थरीका मञ्च तयार गराइए र ती मञ्चहरूमा सुन्दर आसन बिछ्याइयो। त्यस पछाडि राजाहरूलाई बस्नका लागि उपयुक्त अनेक अनेक राम्रा नि अनेक आकार प्रकारका सभा मण्डप तयार गरिए। अनि यसरी विवाहका लागि आवश्यक सम्पूर्ण सामग्री जुटेपछि सुन्दर नयन भएकी शशिकला राजकुमारीले दुखी भएर आफ्नी सङ्गिनीसँग भनिन्, एकान्तमा गएर तिमीले मेरी आमालाई भनिदेऊ कि मैले आफ्नो मनमा अयोध्याका राजा ध्रुवसन्तीका छोरा सुदर्शनलाई पतिको रूपमा वर्ण गरिसकेको छु। शशिकलाले यसरी भनिन्। अब यता तयारी भइसक्यो, ल हेर्नुहोस् है, सुदर्शन बाहेक अन्य पुरुषलाई मैले पति बनाउन चाहन्न र म सक्दिनँ, किनकि स्वयं भुवनेश्वरी भगवतीले राजकुमार सुदर्शन नै तिम्रा पति हुनेछन् भनी मेरा निमित्त पतिको निश्चय गरिसक्नु भएको छ अथवा गरिसकिएको छ। शशिकलाले आफ्नी सङ्गिनीसँग आफ्ना मनका कुरा बताएपछि मिठो बोल्ने उनकी सङ्गिनीले शशिकलाकी आमा वैदर्भीको नजिकै गएर एकान्तमा मिठा वचनद्वारा भनिन्, हे पतिव्रता महारानी, हजुरकी सुपुत्री शशिकलाले अत्यन्त दुखित भई मेरो माध्यमबाट हजुरलाई सन्देश पठाएकी छन्। उनको सन्देश हजुरले सुन्नु पर्दछ, सुन्नुहोस्। हे कल्याणी महारानी, छिटै हजुरले राजकुमारीको हित गर्नुहोस्। राजकुमारीको भनाइ छ कि भारद्वाज मुनिको आश्रममा ध्रुवसन्तीका छोरा सुदर्शन बस्दछन्। उनलाई मैले आफ्नो मनमा पतिका रूपमा वर्ण गरिसकेकी छु। अब अरू मैले पति बनाउनेवाला छैन, त्यसैले म कुनै अर्को राजालाई स्वयंवरमा वर्ण गर्न सक्दिनँ। मैले एउटा पतिलाई वर्ण गरिसकेपछि दोस्रो पति मैले वर्ण गर्न सक्दिनँ भन्दैछु नि। शशिकलाकी सङ्गिनीको मुखबाट शशिकलाका कुराहरू बुझेर रानी वैदर्भीले आफ्ना पति राजा सुबाहुसँग भेट हुँदा छोरीका कुरा जस्ताको तस्तै बताइन्। त्यो कुरा सुनेर राजा सुबाहु अत्यन्त चकित भए। पटक पटक मुस्कुराउँदै तिनले आफ्नी महारानी वैदर्भीसँग यथार्थ कुरा भने, हे सुन्दरी, तिमीले जानेकी छौ कि हाम्री छोरी शशिकलाले रुचाइएको राजकुमार सुदर्शनलाई बालककालमा नै राज्यबाट निकालिएको छ र त्यो निर्जन वनमा एक्लै आफ्नी आमासँग बस्दछ। त्यसैका निमित्त राजा वीरसेन युधाजितद्वारा मारिए। सुन्दर आँखा भएकी हे मेरी महारानी, त्यो गरिब केटो हो, त्यो गरिब छ। अहिले हाम्रो राजकुमारीको पति कसरी हुन सक्छ? तिमीले छोरी शशिकलालाई भनिदेऊ कि ठुला ठुला र धेरै प्रतिष्ठा कमाएका राजाहरू यस स्वयंवरमा स्वयंवर समारोहमा आउँदैछन्। यस्ता बडा बडेमानका राजाहरू आउँदैछन्। हे पुत्री, हे छोरी, त्यसैले हाम्री छोरी शशिकलाले ती राजाप्रति अप्रिय वचन उच्चारण नगरून्, यो तिमीले सम्झाइदेऊ। रानीले अब यसरी भनिन्। आफ्ना पति सुबाहुले यसरी सम्झाएपछि अब पतिले पनि सम्झाए, सुबाहुले पनि हैन, रानीलाई पनि सम्झाए। रानीले सुन्दर मुस्कान भएकी आफ्नी कन्या शशिकलालाई काखमा राखिजिन्। अब सम्झाउन लागिन्। ल हेर्नुहोस् है, आश्वासन दिँदै मिठा वचनद्वारा भनिन्, सुन्दर दन्त पंक्ति भएकी हे मेरी छोरी, तिमीसँग यति नमिठा र उद्देश्यहीन कुरा किन गरिरहेकी छौ? तिमी मसँग किन यस्तो कुरा गर्दैछौ? हे उत्तम व्रत भएकी मेरी छोरी, तिम्रो यस भनाइबाट तिम्रो पिताजी दुखी हुनुभएको छ। जसलाई हृदयदेखि रुचाउँछौ त्यो सुदर्शन त भाग्यहीन छ। भाग्य कति पनि छैन उसँग। अब भाग्य भएको भए त अहिले धन्न होला, भोलिका दिनमा कमाउला, तर भाग्यै छैन भने के कमाउँछ? त्यसैले सिंहासनबाट च्युत भएको छ। त्यसलाई आश्रय दिने कुनै मानिस छैन। त्यससँग सेना पनि छैन, खजना पनि छैन। त्यसलाई आफ्ना बन्धु बान्धवले परित्याग गरिसकेका छन्। त्यो आफ्नी आमाका साथमा वनमा बस्छ, कन्दमूल खान्छ, अत्यन्त दुर्बल छ, दुब्लो पातलो भइसक्यो। यसैले त्यो भाग्य नभएको वनवासी राजकुमार तिम्रो लागि कति पनि योग्य हुँदैन र सुहाउँदैन। हे छोरी, तिमीले ढिप्पी नगर भनेर यसरी सम्झाउन लागिन् रानीले। हे छोरी, तिम्रा लागि अत्यन्त उपयोगी राजकुमारहरू यहाँ आइसकेका छन्।
ती राजकुमार बुद्धिमान, सुन्दर, सम्मानित र राजाका लक्षणले सुहाएका छन्। यसै सुदर्शनकी सौतेनी आमाको छोरा शत्रुजित पनि अत्यन्त राम्रो छ र राजकीय लक्षणले सुहाइएको छ। अहिले त्यो कोशल देशमा राज्य गरिरहेको छ। सुन्दर आँखी भौँ भएकी हे मेरी छोरी, सुदर्शनबारे मैले अर्को कुरा सुनेकी छु। त्यो के हो तिमी सुन। राजा युधाजित त्यो वनवासी कंगाल सुदर्शनको वध गर्नका लागि निरन्तर प्रयत्नशील छन् भन्ने कुरा मैले सुनेको छु। युधाजितले घोर संग्राम गरेर सुदर्शनका मातामह वीरसेनलाई पनि मारेर फेरि मन्त्रीहरूका साथमा विचार विमर्श गरेर छोरीपट्टिको नाति शत्रुजितलाई राज्यमा अभिषिक्त गरेका छन्। शत्रुजितले अभिषेक गरेपछि युधाजित भारद्वाज मुनिको आश्रममा शरणार्थी भएर रहेका सुदर्शनलाई मार्ने इच्छाले त्यहाँ पनि गएका थिए, किन्तु भारद्वाज मुनिले निषेध गरेका कारण ती आफ्नो घर फर्किए। शशिकलाले भनिन्, त्यो समयमा यसरी माताले सम्झाउँदा, मातर ममेप्सित कामम वनस्थोपि निर्वात्मज। हजुरले जेसुकै भन्नुहोस्। ल हेर्नुहोस् है, शशिकला मान्दै छैन। हजुरले जेसुकै भनी बक्सियोस्, जेसुकै भने पनि मैले त ती वनवासी राजकुमारलाई नै ज्यादै रुचाएकी छु। प्राचीन समयमा सरियाती राजाको आज्ञाबाट नै उनकी पतिव्रता छोरी सुकन्या बुढा ऋषि च्यवनका नजिकै गएर सेवामा तत्पर भएकी थिइन्। यसै गरी मैले पनि पतिको सेवा गर्नेछु। यी इतिहासहरू छन्, यी कथाहरू छन्। पतिको सेवा सुसारबाट स्त्रीहरूले स्वर्ग र मोक्ष प्राप्त गर्दछन्। यो भन्ने कुरा त हजुरलाई थाहा छ होला। आफ्ना पतिको लागि कपट रहित व्यवहार गर्दा नारीहरूले निश्चय नै सुख प्राप्त गर्दछन्। यदि कपट सहित व्यवहार गर्छन् भने दुःख पाउँछन्, तर कपट रहित व्यवहार गर्छन् भने सुख प्राप्त गर्दछन्। स्वयं भगवती भुवनेश्वरीले उत्तम वर सुदर्शनलाई वरण गर भनी मलाई सपनामा आज्ञा दिइसक्नु भएको छ। हे माता, यस्तो अवस्थामा ती वनवासी सुदर्शनलाई छाडेर म अर्को राजकुमारको वरण कसरी गर्न सक्छु? आफै भगवतीले मेरो चित्तको भित्तामा सुदर्शनको चित्र टाँसिसक्नु भएको छ। हे माता, त्यसैले मेरा प्यारा सुदर्शनलाई छाडेर अरू कुनै राजकुमारलाई पतिको रूपमा वरण गर्न म चाहन्न र मैले यो काम गर्न सक्दिनँ। ल हेर्नुहोस्, यसरी बताइन्। अब यहाँ त्यसबेला शशिकलाले अनेक प्रमाणहरू ल्याएर आफ्नी आमा वैदर्भीलाई सबै कुरा सम्झाउन लागि। आफ्नी छोरीका कुरा सुनेर रानी वैदर्भीले ती सबै कुरा आफ्ना पतिलाई बताइन्। अर्कोतर्फ शशिकलाले विवाह हुनुभन्दा केही दिन पहिले एकदम विश्वसनीय र वेदका ज्ञाता ब्राह्मणलाई भारद्वाज ऋषिको आश्रममा पठाइन्। उनले ब्राह्मणलाई हिँड्ने बेलामा भनिन् कि हजुर सुदर्शनको नजिकमा त्यसरी जानुहोस् जसरी मेरा पिता सुबाहुले कति पनि थाहा नपाउनुहोस्, त्यसरी जानुहोस्। ल हेर्नुहोस् है, मेरा पिताले थाहा नपाउनुहोस्, त्यो हिसाबले हे ब्राह्मण देवता तपाईँ सुदर्शनको छेउमा जानुहोस् भनेर शशिकलाले एकजना ब्राह्मणलाई बोलाएर भनिन्। हे ब्राह्मण देवता, हजुरले छिटै भारद्वाज ऋषिको आश्रममा पुगेर मेरो तर्फबाट सुदर्शनलाई भन्नुहोस् कि मेरा पिताजीले मेरो विवाहका लागि एउटा स्वयंवर समारोहको आयोजना गर्नुभएको छ। त्यसमा अनेक बलवान राजा आउनेछन्, तर मैले त आफ्नो मनैदेखि अत्यन्त प्रेमपूर्वक सबै किसिमबाट हजुरलाई वरण गरिसकेको छु। हे देवतुल्य राजकुमार, मलाई भगवतीले सपनामा आएर हजुरलाई नै वरण गर्ने आदेश दिइसक्नु भएको छ अथवा दिनुभएको छ। मैले विष खान सक्छु, बलिरहेको आगोमा हाम फाल्न सक्छु, तर आमा बाबुद्वारा जतिसुकै प्रेरणा प्रदान गरिए पनि म हजुर बाहेक अन्य कुनै कसैलाई पनि वरण गर्न सक्दिनँ, किनकि मैले मन वचन र कर्मबाट हजुरलाई आफ्ना पति मानिसकेकी छु। भगवतीको कृपाले हामी दुवैको कल्याण हुनेछ। प्रारब्धलाई प्रबल मानेर हजुर त्यस स्वयंवर समारोहमा अवश्य आउनुहोस्। यो सम्पूर्ण चराचर जसको अधीनमा छ, शङ्कर आदि देवता जसको बसमा रहन्छन्, वहाँ भगवती भुवनेश्वरीले मलाई आदेश दिनुभएको छ। त्यो आदेश कहिले पनि असत्य हुने छैन। यो मेरो सन्देश हो। हे ब्राह्मण देवता, हजुरले यो सन्देश एकान्तमा राजकुमारलाई सुनाउनुहोला। हे पाप नभएका ब्राह्मण देवता, हजुरले त्यो काम गर्नुहोला जुन कामबाट मेरो लक्ष्य सफल होस्। यसो भनेर दक्षिणा दिएर शशिकलाले ब्राह्मणलाई भारद्वाज ऋषिको आश्रममा पठाइन्।
ब्राह्मण पनि छिटै भारद्वाजका आश्रममा पुगे, सरासर गएछन्, पुगिहाले। सुदर्शनलाई सबै कुरा बताएर छिटै फर्किएर आए। शशिकलाबाट सन्देश प्राप्त गरेपछि वनवासी राजकुमार सुदर्शनले स्वयंवरमा जाने निधो गरे। अनि भारद्वाज मुनिले पनि आधारपूर्वक पठाउनु भयो। त्यस पछाडि ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मनोरमा महारानीले वाराणसीतर्फ स्वयंवर समारोहमा भाग लिन जाने आफ्ना छोरा सुदर्शनलाई काँप्दै डराउँदै आँखामा आँसु भरेर भनिन्, बाबु तिमी यसबेला राजाहरूको त्यो समूहमा कसरी जाँदैछौ? तिमी एक्लै छौ र तिमीसँग बैर गर्ने राजा युधाजित तिमीलाई मार्न भनेर त्यो स्वयंवरमा अवश्य पनि आउनेछ। यति कुरा विचार नगरिकन के सोचेर तिमी त्यहाँ जान लागेका? मनोरमाले सम्झाउनु सुदर्शनलाई, तिम्रो कोही सहायक त्यहाँ हुने छैन। हे छोरा, यसरी तिमी नजाऊ नजाऊ भनेर सम्झाइन्। तिमी मात्र मेरो एउटा छोरा हौ, अरू को छ र मेरो भोलिका दिनमा यहाँ? अरू मेरो सहारा कोही पनि छैन। दिन दुखी छु, मेरो आश्रय तिमी बाहेक कोही पनि छैन। यस्तो अवस्थामा तिमी मात्र आधार हौ। हे भाग्यशाली छोरा, यस बेला मलाई यहाँ छाडी निराश बनाई तिमी स्वयंवरमा नजाऊ, मलाई निराश नबनाऊ। जसले मेरा पिता वीरसेनको वध गरिसकेको छ त्यो राजा युधाजित पनि त्यहाँ आउनेछ र तिमीलाई एक्लै फेला पारेपछि तिम्रो हत्या गर्नेछ। तिमी साना छौ, तिमीसँग साथमा कोही पनि छैन, बाबु नजाऊ भनेर यसरी सम्झाउनु हो। सुदर्शनले अगाडि गएर भन्नुहुन्छ, भवितव्यम भवत्येव नात्र कार्य विचारणा। आमा, हुने कुरा नभई छाड्दैन, यस्तो विषयमा सन्देह कहिले पनि गर्नु हुँदैन माताजी। हे कल्याणी, जगदम्बा भुवनेश्वरीको आदेश पाएर म आज स्वयंवरतर्फ जाँदैछु। भुवनेश्वरीले अवश्य पनि रक्षा गर्नुहुनेछ। हे उत्तम अनुहार भएकी आमा, हजुर क्षत्रिय महारानी हुनुहुन्छ, वीराङ्गना हुनुहुन्छ, यस विषयमा कुनै चिन्ता नलिनुहोस्। म माथि सधैँ भगवतीको कृपा रहेका कारण म कसैसँग पनि डराउँदैन, म कसैसँग पनि डराउनेवाला छैन। यसरी आमालाई सम्झाएर सुदर्शन रथमा सवार भएर स्वयंवरमा जान लागे। स्वयंवरमा जान तयार भएका छोरा सुदर्शनलाई रानी मनोरमाले आशीर्वाद वचन व्यक्त गर्दै भनिन्, बाबु भगवती अम्बिकाले तिम्रो अगाडि रक्षा गरून्, भगवती पार्वतीले तिम्रो पछाडि रक्षा गरून्, विषम बाटोमा बाराहीले रक्षा गरून्, अनि दुर्गम स्थानमा दुर्गाले रक्षा गरून्, डरलाग्दो युद्धको मैदानमा परमेश्वरी कालिकाले तिम्रो रक्षा गरून्। स्वयंवर मण्डपमा तिमी छौ भने त्यो स्वयंवर मण्डपमा देवी भगवतीले तिम्रो रक्षा गरून्, स्वयंवरमा भगवती सौम्याले पनि रक्षा गरून्, संसारको बन्धनबाट मुक्त गराउने भवानीले राजाहरूको बीचमा तिम्रो रक्षा गरून्। यसै गरी पहाडी दुर्गम ठाउँहरूमा गिरिजाले रक्षा गरून्, चौबाटोमा देवी चामुण्डाले रक्षा गरून्, घना जङ्गलहरूमा सनातनी कामगा देवीले रक्षा गरून्। हे गुरुकुलका उत्तराधिकारी मेरा सुपुत्र, हे रघुकुलका उत्तम अधिकारी भनेको उत्तराधिकारी, तिमी के हौ? रघुकुलका उत्तराधिकारी हौ, तिमी मेरा सुपुत्र हौ, कुपुत्र होइन हौ, मेरा छोरा हौ। विवाद हुँदा भगवती वैष्णवीले तिम्रो रक्षा गरून्, शत्रुहरूको साथमा युद्ध हुँदा भैरवीले रक्षा गरून्, जगतलाई धारण गर्ने सतचित एवं आनन्द रूपिणी महामाया भुवनेश्वरीले सबै स्थानमा सर्वदा तिम्रो रक्षा गरून्, सबैतिर तिम्रो रक्षा गरिरहन्। यसरी आशीर्वाद प्रार्थनाका साथ यो वचन उच्चारण गर्दै भयले व्याकुल भई काँपिरहेकी आमा मनोरमाले जो छोरालाई भनिन्, बाबु म पनि तिमीसँगै जान्छु। हे छोरा, म तिमी बिना एकछिन पनि यहाँ रहन सक्दिन, मलाई तिमीसँगै जान चाहन्छु, अथवा तिमीसँगै जाने इच्छा ममा पनि छ, मलाई पनि त्यस्तो लागेको छ। तिमीले मलाई पनि आफूसँगै लिएर हिँड बाबु। अब मातालाई छोरालाई एक्लै पठाउन मन भएन। ल हेर्नुहोस् है कसरी मन हुन्छ। ल हेर्नुहोस्, यस्तो अवस्था छ, चारैतिर शत्रुहरूले घेरेका छन्, समस्या छैन र? समस्या छ नि। हेतुत्वा निश्रिता माता धात्रे संयुता तदा। यसरी छोरासँग अनुरोध गरेपछि आफ्नी दासीलाई साथमा लिएर रानी मनोरमा पनि छोरासँगै हिँडिन्। ब्राह्मणहरूबाट आशीर्वाद प्राप्त गरेपछि ती सबैले प्रसन्नतापूर्वक शुभ साहित्य गरे। शुभ साहित्य हेरेर
शुभ साइतमा निक्लिए। त्यसपछि रघुवंशी राजकुमार सुदर्शन एउटा रथमा सवार भई वाराणसी पुगे। राजा सुबाहुलाई उनी आएको जानकारी भएपछि उनले आदरपूर्वक उनको पनि सम्मान र सत्कार गरे। भारद्वाज मुनिको आश्रमबाट आएका राजकुमार आदिको बसाइका लागि उत्तम भवन एवं अन्न जलको व्यवस्था पनि गरे अनि सुसार सेवाका लागि सेवकहरूको नियुक्ति पनि गरिदिए। त्यसपछि त्यहाँ अनेक देशका राजा महाराजा जम्मा भए। आफ्नो नाति शत्रुजितलाई साथमा लिएर युधाजित पनि त्यहाँ आइपुगे। करुषाधिपति मद्र देशका महाराजा वीर अनि सिन्धु राजा, युद्धमा सिपालु महिष्मतिका राजा, पाञ्चाल देशका राजा, पर्वतीय राजा, कामरूपका पराक्रमी राजा, कर्नाटक नरेश अनि चोल राज महाबली विदर्भ नरेश आदि त्यहाँ आइपुगे। ल हेर्नुहोस्, त्यहाँ आएका सबै राजाहरूका सेनाहरूलाई मिलाएर गणना गर्दा 63 अक्षौणी सेना थिए। ल हेर्नुहोस् है, त्यहाँ सबै किसिमका राजाहरूका अङ्गरक्षक र सेनाहरूले वाराणसी नगरी पुरै घेरियो। अब माथि बताइएका राजाहरूका अतिरिक्त अरू पनि धेरै राजाहरू स्वयंवर समारोह हेर्ने इच्छाले ठुला ठुला हात्तीमा सवार भएर वाराणसीमा उपस्थित भए। त्यसबेला सबै राजकुमारहरूले परस्पर मिलेर भन्न लागे कि राजकुमार सुदर्शन पनि निश्चिन्त भएर यहाँ आइपुगेको छ। त्यो महाबुद्धिमान सूर्यवंशी सुदर्शन आफ्नी आमाका साथ यसबेला एक्लै रथमा सवार भएर विवाहका निमित्त यहाँ आइपुगेको छ। सेनाको प्रबल शक्तिले सम्पन्न शस्त्र र अस्त्रले सजिएर अब यहाँ आएका राजाहरूलाई छाडेर के ती राजकुमारी शशिकलाले सुदर्शनलाई वरण गर्ने छिन् त? अब सबै राजकुमारहरूले यसरी यो विचार गर्न लागे, हामीसँग त यस्तो छ है, मसँग यो खालको रूप छ, मैले यस्तो गरगहना लगाएको छु, अथवा मैले चाहिँ यस्तो यस्तो चिज लगाएको छु, मसँग यति हात्ती छ, यति ऊ छ, मलाई वर्ण नगरेर हामीलाई वर्ण नगरेर त्यसलाई गर्छन् त वरण भनेर सबैले यसरी खिल्ली उडाइरहेका छन्, हाँसिरहेका छन्, रमाइरहेका छन्, एक अर्कामा सुदर्शनको कुरा गरिरहेका छन्। त्यसपछि राजा युधाजितले अरू नरेशहरूलाई सम्बोधन गर्दै भन्यो, राजकुमारीलाई प्राप्त गर्न मैले यस सुदर्शनलाई मारिदिनेछु, अरू म केही पनि जान्दिनँ। अब यो कुमारीलाई प्राप्त गर्नका लागि बरु म सुदर्शनलाई मारिदिन्छु भन्न थाले युधाजित। यसमा कति पनि संशय छैन भन्दैछ। युधाजितका कुरा सुनेर केरल देशका राजाले भने, हे राजन, इच्छा स्वयंवरमा युद्ध गर्नु हुँदैन। यो भनेको के हो? इच्छा स्वयंवर हो। अब युद्ध स्वयंवर भएको भए पो युद्ध गर्ने हो, त्यसैले यहाँ युद्ध गर्नु हुँदैन। शुल्क स्वयंवरमा युद्ध गर्न सकिन्छ तर इच्छा स्वयंवरमा युद्ध गर्न सकिँदैन। त्यसैले कन्याको बलपूर्वक अपहरण गर्ने कार्य गर्नु हुँदैन, यो त नियम विपरीत हुन्छ। यस स्वयंवरमा त कन्याले आफूले इच्छा गरेको वरलाई चुन्न पाउनु पर्दछ, यसमा फेरि विवाद खडा गर्नु हुँदैन। यसरी अन्य राजाहरूले पनि सम्झाए युधाजितलाई, हे महाराजा युधाजित, हजुरले सबभन्दा पहिले सुदर्शनमाथि अन्याय गरेर उसलाई राज्यबाट निकालिदिनु भयो र आफ्नी छोरीका छोरा शत्रुजितलाई राज्यको स्वामी बनाइदिनु भयो। सबैभन्दा ठुलो अन्याय त यहाँ पनि गर्नुभएको छ। हे महाभाग, यो सुदर्शन सूर्यवंशी राजकुमार हो, कौशल देशको राजाको छोरो हो, यसले केही अपराध गरेको छैन। यस निरपराध राजकुमारको हत्या हजुरले किन गर्ने? हे उत्तम राजा, हजुरले अन्याय गर्नुभएको छ, यसको फल अवश्य तपाईँले पाउनुहुनेछ। हे आयुष्मान, यो संसारमा शासन गर्ने हामीभन्दा फरक कुनै संसारको स्वामी परमेश्वर पनि हुनुहुन्छ। यहाँ तपाईँले एउटा निश्चित ठाउँमा शासन गर्नुहुन्छ होला, तर परमेश्वरले सारा संसारको शासन गर्नुहुन्छ, यो कुरा पनि तपाईँले भुल्नु हुँदैन। जहिले पनि धर्मको जय हुन्छ, अधर्मको हुँदैन। एकछिन होला अधर्मको जय, एकछिन अधर्मले जित्ला, तर जहिले पनि धर्मकै जित हुने हो, सत्यको जित हुन्छ, असत्यको हुँदैन। हे नरेश, हजुरले अन्याय नगर्नुहोस् र मनबाट पापी विचारलाई हटाइदिनुहोस्। हजुरका नाति यहाँ आएकै छैन, अवश्य पनि यहाँ आएकै छन् हजुरका नाति। यदि हजुरका नातिलाई ग्रहण गरिन् भने पनि भइगयो, किन टेन्सन लिया? कुनै समस्या कुरै भएन। उनी पनि राम्रा छन् र राज्य एवं लक्ष्मीले सम्पन्न पनि छन्। यदि राम्रा छन् भने ती कन्याले तिनलाई वरण अवश्य पनि गर्न सक्छिन्, तपाईँ किन चिन्ता गर्नुहुन्छ? यहाँ परस्परमा एक भन्दा उत्तम अरू राजकुमारहरू आएका छन्। यस स्वयंवरमा राजकुमारी शशिकलाले कुनै पनि राजकुमारलाई आफ्नो इच्छाले वरण गर्न सक्दछिन्। यहाँ अरूले हस्तक्षेप गर्नु, अरूले चाहिँ नराम्रो देख्नु यहाँ हुँदैन। कन्या स्वयंवरे कन्या स्वीकरिष्यति साम्प्रतम भनेर बताइएको छ।
वर्णन गर्न सक्दछिन्। यसमा कुनै पनि दुई मत छैन। हे राजाहरू, तपाईहरू भन्नुहोस् त, कि यस्तो किसिमको विवाहमा विवाद गर्ने कि नगर्ने? ल हेर्नुहोस्, अब यहाँनिर यसरी सल्लाह, विवेकी मानिसहरूले यस्ता विषयमा एक आपसमा विरोध कहिले पनि गर्दैनन् र विरोध गर्न पनि हुँदैन। यो भनेको इच्छा स्वयंवरको कुरा हो। यसरी अब राजाहरूले सम्झाउन लागे। केरल जो नरेशले यसरी सम्झाएपछि राजा युधाजितले भन्यो, हे केरल नरेश, तपाईले भर्खरै जुन कुरा गर्नुभएको छ नि, के हामी वीरहरूको यही नीति हो त? राजाहरूको समाजमा तपाईँ सत्यवादी र जितेन्द्रिय मानिनुहुन्छ, तपाईले भन्ने कुरा यही हो भनेर यसरी अब केरल नरेशतिर पो झम्टिन थाल्यो युधाजित। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय।